आज म तपाईहरुलाई अंग्रेजीमा कसरी समयको बारेमा कुरा गर्छौं त्यो नेपाली मिनिङ सहित म तपाईहरुलाई आज सिकाउँदै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। What time is it? कति बज्यो? It is 1 o'clock. 1 बज्यो। ट्याक्कै बजेको छ भने हामी o'clock लगाउँछौं। It is 2 o'clock. 2 बज्यो। यसरी नै it is 3 o'clock, it is 4 o'clock, it is 5 o'clock, it is 6 o'clock, it is 7 o'clock त्यसै नै भन्न सक्नुहुन्छ। तर 12 लाई चाहिँ o'clock नभनेर हामी नून भन्छौं। It is 12 noon. 12 बज्यो। त्यस्तै it is 3:30. 3:30 बज्यो। हाफ भनेको आधा, पास्ट भनेको बितेकोलाई हामी पास्ट भन्छौं। 3:30 बज्यो। त्यसै 4:30 बजे भन्नु पर्यो भने it is 4:30, it is 5:30, it is 6:30, it is 7:30 त्यसै नै भन्न सक्छौं। त्यसै it is 4:15, 4:15 बज्यो भनेको 4 बजेर 15 मिनेट बित्यो। त्यसै 5:15 बजे भन्नु पर्यो भने it is 5:15, 6:15 बजे भन्नु पर्यो भने it is 6:15 त्यसै नै भन्न सक्छौं। त्यसैगरी it is 3:45, 3:45 बज्यो। पौने भनेको चाहिँ 15 मिनेट बाँकी। 4 बज्नु चाहिँ 15 मिनेट बाँकी छ भन्दा it is 4:45. 4:45 बज्यो भन्नु पर्यो भने it is 4:45, it is 4:46 त्यसै नै भन्न सक्छौं। त्यस्तै it is 6:05, 6 बजेर 5 मिनेट गयो। यहाँ कति मिनेट छ त्यसलाई चाहिँ अगाडि अनि गयो भन्दाखेरि पास्ट भन्छौं हामी अनि कति बजेर चाहिँ पछाडी हुन्छ। त्यसैगरी यहाँ 7 बजेर 25 मिनेट गयो भन्दा it is 7:25, 25 मिनेट गएको समय त्यसलाई अगाडि मिनेट त्यसपछि कति बजेर चाहिँ पछाडी अन्तिममा लेख्छौं त्यसलाई चाहिँ। र इंग्लिशमा चाहिँ कस्तो हुन्छ भने 30 मिनेट गएकोलाई त हामी हाफ भनिहाल्छौं, त्यो भन्दा कमलाई मात्रै। 31 मिनेट गयो, 35 मिनेट गयो, 40 मिनेट गयो चाहिँ अंग्रेजीमा भन्दैनौं, त्यसको सट्टामा चाहिँ बाँकी छ भन्छौं हामी। 29 मिनेट गयो भन्छौं, भन्न सक्छौं, तर 31 मिनेट गयो भन्न सक्दैनौं। 31 मिनेट गयो भन्नुको सट्टामा चाहिँ 29 मिनेट बाँकी छ भनेर भन्छौं। It is 10 to 8, 8 बज्न 10 मिनेट बाँकी छ। 10 मिनेट चाहिँ बाँकी समय, 8 बज्नको लागि चाहिँ 10 मिनेट बाँकी छ। त्यसले बाँकी भएको समय चाहिँ अगाडि, त्यसपछि 2 भनेको बाँकी। जसरी अघि गएको बितेकोलाई चाहिँ हामी पास्ट भने जस्तै बाँकी भन्दाखेरि चाहिँ हामी 2 भन्छौं। अनि कति बजे बज्न त 8 बज्न। जस्तै 10 बज्न 20 मिनेट बाँकी छ भन्नु पर्यो भने it is 20 to 10 यसरी भन्छौं। यसरी चाहिँ हामी समयको बारेमा कुरा गर्न सक्छौं। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। अरु पनि यस्तै भिडियोहरु अवश्य लिएर आउने छौं र सब्स्क्राइब गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला।